ओइ मासले दुईटा बौला हेलो गाइस व्हाट्स अप वेलकम टु माई भिडियो एन्ड आज चाहिँ हेर्नु त क्लाइमेट यस्तो शीतल हावा हैन यता हिँड्दैछ म भन न ओइ मासले गयो भने क्या मेरो मुसी निकल गयो कि फाइट मुडमा राख्छु यार कनेक्सन हुनु टावर चलिराखेको छ नि भाइलाई के थाहा कि यस्तो टाइममा फोन बोल्नुहुन्न कि टाइमले त्यस्तरी हिँडिरहेछ शीतल हावा लाग्यो फेरि है डर्निला हावा नि ए डर्निला हावा भनेर डर्निला कस्तो हावा लाग्यो पानी पर्नुहुन्छ अगाडिको हावा के कस्तो फ्रेस बनाइदियो ओए पाइतला यहाँ भिडियोमा हेर नि भिडियोमा देखियो इच्छा के यार मासले है के पाइतला मान्छेको पाइतला जुत्ता के जुत्ता त्यस्तो हुन्न दे छैन उनीलाई भने त भने उ चाहिँ हेर्नु माथि भन्थ्यो म क्लियर देखेन यो म कस्तो क्लियर देखियो अरे होइन त्यहाँ यहाँ यस्तो गरे जुत्ता यस्तो गरे यस्तो होइन सो हामी चाहिँ बाटो मिल्दैछौँ होइन ब्लग हाल्ने बेलुका अन्त ऊ पनि हाल्नुहुन्छ के उयोमा जुत्ता यता पार्कतिर आउनु लाग्छ डरलाग्दो भयो क्या क्लाइमेट ओ भिडियो भयो यार साथ क्लाइमेट कस्तो नराम्रो हो क्या आज फेरि यता खाल्यो यता हेर त यी होइन अघि यहाँ थियो क्या अहिले त फेरि हट्यो यता यता माथि एन्ड हामी चाहिँ ग्रान्ड होटलमा आइसक्यौँ मिल्क्यो यता जी मिल्क्यो हेर्दा हेर्दा क्लाइमेट कति नराम्रो भयो यतिको हुनुपर्छ क्यामेरा यतिको हुनुपर्छ कि यस्तरी राख्दा क्या ओए फ्ल्यास लाइटमा बोलेर रहेछ नि त कडाओ न मन कडाओ दाइहरुलाई मुख समाएर बोल्ने गर बोला बोलाहरु मान्छेले ब्लगर म फेरि ब्लगर बोला ब्लगर म फेरि सब्स्क्राइब हाने हेर्नु कि साथी हो सब्स्क्राइब हान्दासम्म हान्दियो होइन ल त क्लाइमेट हेर्दा हेर्दा चेन्ज भयो ब्लगरहरूको खुबी नै यही हो क्या ब्लगरहरू मिठो कन्टेन्ट पाइयो यार दुईटा बौला चलपल दिन्छ खुच्चेहरू बोलायो भन्ला नि क्या बेगा तालकोले नि
यो त दुईटा अनारे देखियो हैन यार राइडर भाइ ओ छोडेर चलाइदेऊ अघि लोटेर लोड छ अघि माउन्टेन अच्छा के बोल्छ हालिदिन्छु नाम नै टक्क लेखिदिन्छु तल कसले भनेको आचार्य झन् यति ठुलोमा लेखिदिन्छु सच्ची मास्टर bayla मुनि छेचारे सिक्सर झुन्डेर म नाम नि कस्तो कस्तो राखेको केटाले उस मिलाएर राखेको छ कि सिरियल मिलाएर पैसा फेरि पैसा माग्यो भने नि गीत गाइसकेपछि ढिलो भयो ल त है दुम्स है बाई ए माथि त लास्टै आउँदै भयो नाइट भ्लग पहिलोचोटि आउनुभयो मेरो म्याथ तर देखिए होइन क्या भ्लगमा क्लाइमेट गर्न सेक चाहिँ बोइजहरूको फेरि बाइक हामी चाहिँ बिजनेस तर्फ खुट्टा पुरा एक्लै हिँड्ला ए कस्तो देखियो कि होइन क्या मा देखिने चिजले देखिन्न कि फेरि आइफोन जस्तो भयो कस्तो हो त्यस्तै देखाउँछ है गुड नाइट यस्तो हुने टाइम होइन नि त उज्यालै हुन्थ्यो यार ल त भ्लगमा तिमीहरू पनि आउँछौ ल गएँ म है ल भोलि कता जानु त नि सो गाइज म घर आइपुगेँ मेरो साह्रो सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु बेलायकन क्लिक गर्न नभुल्दैन एन्ड सब भिडियो सेयर गर्नु घर आइसक्यो मलाई